हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई। आज चाहिँ कति धेरै दिनपछि म भ्लग बनाउँदैछु, त्यो पनि आइफोनबाटै। हिजो चाहिँ मुमाले र दाइले भएर भिडियो बनाउनु भएछ, पानी परेको होला। म चाहिँ पानी परेको होला अलिक सन्चो पनि थिएन नि त, टाउको दुखिरहेको जस्तो भएर थियो। अनि घाममा धेरै कुदेर होला, तर उता कामले गर्दाखेरि अहिले भिडियो पनि बनाउने टाइमै नभएर चाहिँ अनि आज चाहिँ म भिडियो बनाउँदैछु, किनकि म हिजो लाइभ आएको थिएँ नि त टिकटकमा। धेरैजनाले मलाई चाहिँ दिदी भ्लग किन अपलोड नगर्नुभएको, भ्लग किन अपलोड नगर्नुभएको, कति धेरै दिन भइसक्यो तपाईँले भ्लगै हाल्नु भएको छैन, भ्लग अपलोड गर्नु। धेरै लामो नभए पनि थोरै थोरै यस्तो 10-15 मिनट 10-12 मिनटको भ्लग भयो भने अपलोड गर्नु भन्नुभयो नि त। त्यही भएर आज चाहिँ मैले बिहान उठेर अब छोरोलाई खाना दिएँ। छोरोको स्कुल जाने बेला भयो। अब मेरो छोरोको काम चाहिँ त्यसरी अगाडि राख्ने, त्यस पछाडि यसरी खाने। लु हेर्नुहोस् है, मेरोमा चाहिँ छोरो यस्तो हो कि अरूको पनि छोराछोरी यस्तै हो। यसो कमेन्ट गर्नु होला। आयुष बेबी के छ तिम्रो खबर भनिदेऊ त, भन न। ठिक छ। ल अब आयुष बेबी चाहिँ खाना खाएर स्कुल जानुहुन्छ होइन। उहाँको चाहिँ बिहान उठेर यति के हो, काम पढ्नु छैन, त्यही ट्याप हेरो बसो होइन, अनि त्यही ट्याप हेरो बसो, अनि चित्त बुझेन भने मसँग झगडा गरो। काम चाहिँ त्यति नै हो मेरो छोरोको होइन। होइन अरे मै कति खानु हौ, अमिलो भित्र छ, अमिलो छ हौ, अमिलो भयो साथीहरू। गर्मी यति धेरै छ कि अलिअलि जमाउने बित्तिकै चरक्क अमिलो हुन्छ, चरक्कसँगले। यस्तो घाम लागेको छ आज। हिजो त पानी मस्त परेको थियो, म त पानी परेर मस्तसँग आनन्दले निदाएछु दिउँसो 1-2 घन्टा भए पनि। तर अहिले त पानी छैन, बिहानदेखि घाम लागेको लागे। अब चार्ली यहाँ सुतिरहेछ। अनि आज चाहिँ सबै अस्ति लगाएको सेटिङहरू खोलेर लग्दै हुनुहुन्छ। आज मेगा मोडर्नको सबै गाडी हाम्रै घरमा छ, यहाँ हेर्नुलाई। यहाँ एउटा त्यहाँ एउटा छ। अघि त इँटा पनि आएको थियो त, इँटा होइन रहेछ हाम्रोमा। सबै मेगा मोडर्नको गाडी चाहिँ यहीँ भेला भएको छ है, हेर्नु होला। यहाँ एउटा प्लाई बोक्ने अनि एउटा यस्तो रड बोक्ने, के भन्छ यसलाई, टेका होइन दाजु? टेका बोक्ने। लो मेगा मोडर्न हाउसिङ निर्माण सेवा प्रणाली हेरेलु, सम्पर्क नम्बर पनि त्यहीँ छ, कन्ट्याक्ट गरिहाल्नु होला घर बनाउनलाई सबैजनाले। हाम्रो चाहिँ सबै सेटिङहरू खोल्नु भयो नि त हिजो। अनि आज चाहिँ लग्दै हुनुहुन्छ सबै सामान। कहाँ लग्दै हुन्छ दाजु यो सामान? कहाँ लग्दै हुन्छ यो सामान? लखनपुर। ए एउटा लखनपुर अरे, एउटा पछि अरे। अनि हाम्रो घर साउनी चाहिँ उहाँ माथि बसेर हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो नयाँ घरको साउनी हो। लगे त साउनी तपाईँको घरको सामान। ए हो, त्यहाँ साह्रै शीतल छ। म नि आउँछु, छोरोलाई खाना दिएँ, अब आउँछु। ल यहाँनिर हेर्नु, यस्तो छ अहिले हाम्रो घरको हालत बिजोग। ओह अर्को भाइ माथि रहेछ। त्यहाँनिर गर्दै हुनुहुन्छ मिस्त्री दाइहरूले काम, माथि त हेर्नै सकिँदैन हौ घामले। अब यो प्लाईहरू सबै खोल्नु भयो नि त, सेटिङहरू। अनि हिजो हाम्रो घर पुरै सरसफाइ टलक्कै पार्नु भएछ मिस्त्री दाइहरूले चाहिँ। हिजो भित्र यस्तो थियो, हिजो चाहिँ घरभित्र यस्तो थियो, आज चाहिँ घर बाहिर यस्तो छ, किनकि अहिले घरभित्र पुरै सनक्क पार्नु भएको छ क्या, सरसफाइ गरेर। यो सामानहरू लाँदै हुनुहुन्छ। आकाश हेर्नु न यस्तो खुलेको छ। अनि के गर्मी नहोस् त हौ, पानी पर्ने हुँदा पो धुम्म पर्छ त, शीतल हुन्छ। पानी नपर्ने हुँदा त गर्मी। यहाँभित्र कस्तो घारी थियो, दाइहरूले यति सफा गर्नुभयो, पुरै मिस्त्री दाइहरूले त चटक्क पार्नु भएको छ। हाम्रो मुवा चाहिँ नि अचेल पुरानो घरमा भन्दा बढी नयाँ घरमा बास हुन्छ दिनभरि पनि। अहिले त यो सिडी पनि सजिलो बनाइदिनु भएको छ हिँड्नलाई। मिस्त्री दाइहरूले सबै यहाँ सरसफाइ गरेर हेर्नु है। यहाँ चाहिँ सुत्ने ठाउँ, राति यहाँ सुत्नु हुँदो रहेछ, उता सुत्नु हुँदो रहेछ, सुत्ने ठाउँ बनाउनु भएको रहेछ। हट, के गर्नु लाग्नुभयो त यहाँ? अबे खुट्टा चिप्ल्यो भने लड्नुहुन्छ होला, म त डर लाग्यो। माथि इँटा लाउनलाई। ए होसले गर्नु है, बाँसमा खुट्टा चिप्ल्यो भने त फेरि। तर तपाईँहरू त बानी हुनुभएको होला कि, तर देख्दा चाहिँ डर लाग्दो रहेछ। बानी चाहिँ भइसक्नु भएको छ दाइहरू, योभन्दा अग्लो घरहरू बनाएर आउनुभएको छ। अनि के बानी नहुनु, तर मलाई चाहिँ देख्दा डर लाग्यो कि, खुट्टा चुलुत्त चिप्ल्यो भन्दाखेरि तल काँटी थाहा परिरहेको छ। के छ साउनी तपाईँको खबर? के छ ओ घर साउनी?
ओहो कति शीतल नि यहाँ त अन्त अनि बसेको त यहाँ बसेको शीतल भयो अनि कस्तो शीतल यहाँ भयो आनन्द हेर कपाल उडाइरहेछ फुरुरु शीतल न शीतल भएर हाम्रो उहाँको कपाल हेर्नु न साथीहरूले कति राम्रो भएको छ कमेन्ट आइरहेको छ होइन सासू बुहारीको कपाल त एउटै रहेछ त भन्दै कति राम्रो देखेको मुवा त झन् भर्खर हुनु भएछ कपाल बनाएर भनेर कमेन्ट आइरहेको थियो हाम्रो मुवाको कपाल पनि परिवर्तन चाहिँ देखाउँदो रहेछ अलिअलि हाम्रो मुवाको कपाल नि पहिल्यैदेखि राम्रो तर मुवाले त्यो खालि पुच्छर जस्तो पालेर यो पनि मैले त्यो दाइलाई फोन गरेर मुवाले नथाहा पाइकन त्यो अलिक धेरै काटेर मिलाइदिनु है दाइ भने थिएँ मुवाले त सबै गिड्दियो भन्दै आउनुहुन्छ लामो केस मनपर्छ क्या छोटो अब लामो पनि त पुच्छर जस्तो राम्रो हुँदैन यो ठिक्क भयो नि त राम्रो देखियो नि त त्यही भएर काट्नु लोभ लाग्थ्यो टुप्पो मात्रै भाइ भने भएर फर्केर हेरेको त यति काटिदिएछ है ल अब के गर्नु अब बाँध्नु भयो जोड्न माग्थ्यो नि जोडी माग्थ्यो नि पहिले चाहिँ यति काट्छु ल भनेर काट्यो हो यति यति भएर त भाइ त्यो अघि काटेकोमा लामो छोटो अलिअलि रहेछ त्यसलाई स्याक स्याक तल तल टुप्पो टुप्पो मिलाइदिनु भने त सबै पो काट्यो भएर फर्केर चाहिँ आम्मामा कपाल तर अहिले राम्रो भयो बाक्लो देखियो नि त खै यो छोड्नु न किन बानेको बाने गर्नु हौ पोको पारेर यस्तो शीतलमा लु हेर्नु मुवा कपाल यति राम्रो छ अनि त्यो पुच्छर जस्तो बनाएर छोटो न छोटो पारेर त्यो मुसाको पुच्छर जस्तै देखेको थियो जाडोमा हो भने चाहिँ कपाल छोड्दा राम्रै हुन्छ गर्मीमा त म त अरू बेलै पोको पार्ने मान्छे अनि त के ल हेर्नुहोस् त अब हाम्रो आँगन खाली हुन्छ आजदेखि ल हेर्नु त यहाँबाट त यहाँबाट पो सिन राम्रो देखिँदो रहेछ त इँटा बालुवा गिटी अब के आउँछ लग्यो यहाँ बाटो नभएर ठाउँ नभएर पर लग्यो होला यता गयो ए यति गयो होला कहीँ कहाँ लाग्ने होला हौ अहिले शीतलमा कहाँ होला। लाग्ने होला अहिले ए यहाँ नखने आयो अन्त खनाइहाल्छन् नि तर यहीँ चाहिएको छ इँटा त होइन कि माथि छ इँटा छ पारेको छैन अलिकति छ र पनि सकिहाल्छ नि अब खुरुखुरु गर्दा त्यही भएर ल्याएको होला ल्याउन चाहिँ ए यहाँको अलिकति लग्दै हुँदो रहेछ नि त माथि मसला चाहिँ यहीँ मोलेर लाने त माथि माथि होइन हौ, कोठामा जोड्नलाई ए यहाँ जोड्नलाई म त माथि लग्न आँटे जस्तो लाग्यो माथि पनि छ तर माथिको तल झार्दैन नि। माथि त कस्तो घाम छ नि फेरि जाइ नसक्नु यसो हेरेको त्यहाँ घाम बढायो भने ओर्ले पुरा घाम छ साथीहरू हेर्नु न यस्तो घाम छ होइन हिजोको दिन साह्रै राम्रो थियो हिजो शीतल थियो नि हाम्रो चार्ली चाहिँ अब कराउनु थालो नानी स्कुल जान थियो भात खायो रेडी हुँदै होला ल हेर्नु साथीहरू अब हाम्रो पनि लगभग घर सकिन लाग्यो अब यस्तै जोडजाड गर्ने अनि त्यस पछाडि माथि किन लाग्छ है इँटा जोडाइ चाहिँ अब अझै माथि एक तला छ लिएर आइपुग्यो अब त्यस पछाडि फिनिसिङ माथि यताउति तिनवटा कोठा छ त्यति दाजु हेर्नु न नुहाए जस्तै हुनुभएछ पसिनाले गर्मीले घाम खट्ने हुन्छ हाम्रो त के हो जीवन पनि छ संविधान कस्तो काम गर्नुहुन्छ कि दाइहरू मिस्त्रीहरू घाम भनिकन त के ए यस्तो छ तल होइन शीतलमा आयो बस्यो गरेको देख्छ कुर्सी भेटिहाल्नु भएछ हजुरबाको चिनो होइन त यो होइन त्यो त माथि चामल राखेको छ बोरा ए हजुरबाको चिनो यो चाहिँ आफै बनाएको ए एउटा छ भन्नुहुन्थ्यो नि त ऊ ड्याडीले बुवाको चिनो त्यति हो एउटा कुर्सी सम्पत्तिको नाममा अंशमा परेको एउटा काठको कुर्सी मात्रै ल्याएको त्यो पनि बुवा बस्नुहुन्थ्यो एक कुर्सी लान्छु भनेर बुवा लिएर आउनु है त्यही त नि अरू के है ओके भन न नानीलाई यसो टिकाहरू लगाइदिए पठाउँछ ल आए ल गाइज जब त्यसपछि त अनि आइज न म पनि नानी गएपछि त फ्री नै हुन्छु भनेर अब नुहाइधुवाइ गर्छु म पनि रेडी भएर अनि आज स्कुटर पनि सर्भिस गर्नुपर्ने छ अनि जान्छु अब दाइहरू यहाँ इँटा जोड्नलाई बाँस जोड्दै हुनुहुन्छ अयो ल यतातिर पनि जोड्दै हुनुहुँदो रहेछ नि त नि ए यहाँ त जोड्दै हुनुहुँदो रहेछ नि त यहाँ माथि ढलाइ गरिसकेपछि यो खाली भएको ठाउँमा चाहिँ इँटा जोड्दै हुनुहुँदो रहेछ हेलो दाई हेलो भनिदिनु भिडियो हेरिराख्नु हुँदो रहेछ नि त दाईहरू सबैजनाले भ्लग हेरिराख्नु हुँदो रहेछ अनि चिनिहाल्नुहुन्छ प्रायः सबैजनाले मिस्त्री दाईहरूले ल ल ल साउनी बस्नु ल तपाईँ म गएको साउनी
साउनीले मलाई फेरि घर निकाला गर्नुभयो भने छैन यहाँ भनेको मानेन भने गाह्रो छ हौ मलाई त यो पाइप यहाँ लगाएको रहेछ है ठोक्केला नि म अलि होस गरेर आउनु है यति सफा पार्नु भएको छ टायरले हिजो बढाएर कुडाएर गरेर यहाँनिर सिँढीदेखि यो सबै त्यो माथिको रुमहरू सबै होइन सरसफाइ गरेर माथि ल्याउनु लाग्नु भएको म झरिहालेँ ल जानु यस्तो सानो सानो भाइहरूले पनि कति काम गर्नु हुँदो रहेछ हौ यस्तो सानो सानो बच्चा बच्ची 16, 17, 18 वर्ष पुगेको भाइहरूले पनि काम गर्नु हुँदो रहेछ सबैभन्दा धेरै काम चाहिँ हाम्रो बुढो बाजेले गर्नु हुँदो रहेछ है उहाँ बाजेले उहाँ बाजे एकदम घाममा यति धेरै काम गर्नु कि नुहाए जस्तै हुनुभएको छ सबै पसिनाले भिजेर आई हजुर बाजे बिजी बाजे बिजी हुनुहुन्छ साथीहरू म पनि छोरालाई स्कुल पठाउनु पर्यो हेर्दै गर्नु होला भन त छोरा कता गयो ल साथीहरू होइन यी अहिले चाहिँ अब हाम्रो घरमा चाहिँ यहाँ इँटा आएको छ यति धेरै काम गरेको बाजे अहिलेसम्म गरिरहनु भएको है बिहान पनि भिडियो बनाउँदा बाजे काम गरिरहनु भएको थियो अहिले पनि भिडियो किन बाजे भनेको बाजे हो ल हेर्नुहोस् यहाँ हाम्रो दाइहरू नुहाइधुवाइ गरेर काम गरेर बेलुका टक्कसँगले यहाँनिर यहाँ ह्यान्डसम दाजु के छ ठिकै यता हेरिदिनु न हौ यसो यहाँनिर यस्तो छ आज चाहिँ इँटा सिटा पनि लगायो अब भोलि त तेस्रो तला होला छ टाइम भोलिदेखि तेस्रो तला हो अब माथि चढ्नुहुन्छ माथि तेस्रो आज मुनिको सबै सक्नुभयो ए दाइहरूको हातमा परेपछि त यस्तो घर त कचाककुचुक निकाल्नु हुँदो रहेछ अब यसरी हेर्नु नि अब जान्छु एकछिनमा ल हेर्नुहोस् है यहाँ इँटा पनि आयो अझै यति इँटाले पुग्छ होला अब त के अझै पुग्छ ए भइहाल्यो त अब यति इँटाले त लगभग पुग्छ पनि होला तेस्रो तला बनाउनलाई अब यहाँनिर चाहिँ यो राख्नु पर्थ्यो होला नि त हामीलाई यतापट्टिको साइडमा चाहिन्थ्यो होला नि त राख्नु भएको छ ए के अब बाँस लाउनु पर्यो मुनिबाट बाँस अब भोलि चाहिँ जोडा हुँदैन भने चाहिँ खट भन्नुपर्छ भोलि बाहिरको ए अब उतापट्टिको यस्तो यो यसलाई के भन्छ लिन्टर कि के भन्छ यसलाई यसलाई के भन्छ झल्लर कि के भन्छ होइन झल्लर अब यही झल्लर चाहिँ अब उतापट्टि पनि बनाउनु पर्ने छ कि साथीहरू अनि त्यही भएर झल्लर भनेको त्यस्तो झरेको बाहिरको त्यसरी नै झर्छ नि त उता पनि ल हेर्नुहोस् है साथीहरू यस्तो छ यहाँ अब भिडियो चाहिँ यसरी नै बनाइरहेको छौँ यहाँ दाइहरू यसरी मिहिनेत गरिरहनु भएको छ तपाईँहरूलाई चाहिँ मेगा मोडर्नको चाहिँ हाउजिङको चाहिँ यसो नम्बर चाहिन्छ भने चाहिँ मैले यहाँ उपलब्ध गराएको छु यहाँनिर यहाँबाट चाहिँ तपाईँहरूले टिपेर फोन गर्नु होला यो कम्पनीले घर बवाल बनाउँछ यस्तो बनाउँछ कि यो यस्ता घर त 100वटा 200वटा बनाइसक्यो अहिलेसम्म तपाईँले यस्ता घर त 5 तला पनि बनाउन सक्नुहुन्छ अब यहाँनिर चाहिँ नगर्न यहाँनिर चाहिँ अब तपाईँहरूले कल गर्नुभयो भने चाहिँ तपाईँले भिल्लादेखि लिएर अहिलेको क्लासिकल घरदेखि लिएर सबै थोक यो कम्पनीलाई दिएपछि तपाईँले टाउकै नदुखाउनु घरमा गएर आनन्दले सुत्ता हुन्छ मजाले किस्तामा तिरे भइहाल्यो घर आनन्दसँगले होइन अब 4-5 किस्ता हुन्छ अब तपाईँहरूको कति छ 1 करोडको घर बनाउनु भने पहिलो किस्ता 20 लाख तेस्रो किस्ता दोस्रो किस्ता 20 लाख तेस्रो किस्ता 20 लाख गरेर तिर्न पनि भइहाल्यो कति सजिलो छ मेगा मोडर्न हाउजिङमा चाहिँ फेरि अन्त चाहिँ म भन्न सक्दिनँ नि फेरि अब मेरो त अब बनिराखेको छ मैले त बनाइराखेको छु अब मैले नबनाएको भए पो लु यता पनि उठेछ त लु हेर्नुहोस् है यहाँ पनि ए नि त लु यहाँ पनि यति भएछ आम्मामामा ल यहाँनिर पनि यसरी उठो अस्ति यहाँ खुल्ला थियो अब यहाँदेखि यो यहाँ जान्छ अनि यति खुल्ला हुन्छ अब यहाँनिर चाहिँ अब उता चाहिँ म जान्न किनभने मिस्त्री दाइहरू लु उहाँ पनि सबै टालिसकेछ म यसो माथि एकचोटि म भिजिट गराउँछु ल हेर्नुहोस् यहाँ यता चाहिँ यता पछाडि चाहिँ देखेन पछाडि चाहिँ नुहाउँदै हुनुहुन्छ कि मिस्त्री दाइहरू मिस्त्री दाइहरू अब हाफपेन्ट लगाएर नुहाउनुहुन्छ ल यहाँ हेर्नुहोस् यसरी चाहिँ मजाले कस्तो दामी फिनिसिङ गरिदिनु भएछ लु हेर्नु त यो पनि त उठेको थिएन नि त यहाँ पनि आधी थियो नि त अनि अब टोइलेट पनि बनिसक्यो हाम्रो यो चाहिँ टोइलेटले हेर्नुहोस् यहाँनिर कस्तो दामी अब यो पछि कलर सलर लगाएपछि त अनि के हुन्छ नि लु हेर्नुहोस् यहाँ अब यहाँबाट उता अब प्लास्टर गर्नुहुन्छ होला दाइहरूले यता पनि लु हेर्नुहोस् लु मजाले भयो अब भोलिदेखि यहाँनिर भिजाउने कार्यक्रम हुन्छ अब यता हाम्रो कोठातिर ल
यतापट्टि यहाँ सुत्नुहुन्छ दाईहरू यहाँ टक्कसँगले। अब यहाँ हेर्नुहोस् यता पनि लो हेर्नुहोस् यसरी लो त हेर्नुहोस् ल यता पनि यता मेरो यो गेमिङ रुम होइन लु हेर्नुहोस् यता पनि कस्तो दामी लो सबै। अबे म बोलेको आवाज त डोङ डोङ गर्दो रहेछ या ल तपाईँहरूले देखिहाल्नु होला होइन। घर अब यसरी नै बनाउँदैछौँ होइन। यस्तै हो यता पछाडिको भाग यस्तो ठुलो छ यी हेर्न सक्नुहुन्छ। यी यस्तो यहाँ पछि बसेर टक्कसँग चिया कफी सफी यहाँ बसेर चाहिँ टक्कसँग यता बाटोको सिन हेर्नको लागि मजा हुन्छ किनभने यहाँबाट त देखिन्छ नि त यताको। अनि टक्कसँगले यहाँबाट यस्तो यहाँनिर चाहिँ म यस्तो दामी बिरुवाहरू रोप्छु यस्तो दामी गार्डनहरू बनाउँछु यो बाटो। अनि यहाँनिर पनि एउटा म सानो घर बनाउँदैछु अर्को एउटा निकाल्दैछु ढलाइ नै गरेर एउटा सानो मिनी घर चाहिँ निकाल्दैछु। यहाँनिर चाहिँ यता निकाल्छु कि यता निकाल्छु एकतिर किन भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ मैले चाहिँ के सोचेको छु भनेदेखि लगभग अब हुन्छ नि त अब हाम्रो त खेती छ धानहरू ल्याएर राख्नु पर्यो अनि के गर्नु पर्यो धानहरू हुन्छ अब कति कुराहरू राख्नुपर्छ। यहाँ हेर्नुहोस् यतापट्टि त मैले देखाइदिइहालेँ। अब यो बाँकी रहेको कुराहरू म पछि भन्छु तपाईँहरूलाई। यहाँ हेन्सम दाइ के छ हौ दाजु हेन्सम दाजु आज कहाँ जानु भयो घुम्न है कस्तो राम्रो गरिदिनु भएछ है। अब यहीँबाट इँटा जान्छ है। अन्त नि मैले एउटा यो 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 पनि त्यसरी नै गर्नुपर्ने रहेछ क्या ठ्याक्कैसँगले नि होइन। यहाँनिर त्यो अलिकति ग्याप छ नि त बुझ्नुभयो तपाईँले डबल हाइटको। अब त कहाँ हुन्छ त अब त बिग्रिसक्यो नि अब त प्लास्टरमा प्लास्टर बनाउनु पर्छ अब। तर दामी भएछ क्या अब चाहिँ दामी भयो साथीहरू। यतापट्टि यस्तो छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ इँटा छ। अब यहाँ हेर्नुहोस् यतापट्टि गाडी यहाँ हेर्नुहोस् अब देखिहाल्नु भयो होइन। आजको भिडियो मन पर्यो होला। मैले घरै देखाइरहेको छु हिजो पनि घरै देखाएँ आज पनि घरै देखाएँ अब होइन। अब फेरि अब यहाँबाट चाहिँ कसरी खिच्छु म यसो थम्बनेल राख्नलाई टक्कसँगले यहाँबाट यस्तो दिनु पर्यो यस्तै ल दामी है। यो चाहिँ थम्बनेल यसो बनाएको नि त ल हेर्नुहोस् है ल बाई बाई।